एउटा रियालिटी सो डान्स च्याम्पियनको एउटा कन्टेस्टेन्टलाई चाहिँ उहाँले हौसला दिने क्रममा चाहिँ जातको कारणले हामी तल पर्नुहुन्न होइन गर्व गर्नुपर्छ भन्ने कुरामा चाहिँ कलाकारको जात हुँदैन कलाकार कहिले पनि जात हुँदैन र कलाकारले जातको प्रश्न उठाउनु पनि हुँदैन त्यो बाइचान्स स्लिप अफ टङ भयो होला होइन अहिलेसम्म कुनै पनि कहिले पनि कसैलाई पनि है हाम्रो मैले स्कुलिङ नै बम्बे गरेको हुनाले मलाई 4 वर्ष पछाडि मात्रै थाहा थियो मेरो गुरुलाई कि म नेपाली हो है किनभने उनीहरूले कहिले जात सोध्दै सोध्दैन चलचित्र धेरै बनियो चाहिँदो चलचित्र पनि बनियो नचाहिँदो चलचित्रहरू पनि बनियो कि नचाहिँदो चलचित्रहरूले गर्दाखेरि नै माफ गर्नुहोला नयाँ भाइ बहिनीहरूलाई मैले डिमोरलाइज गर्नु त खोजेको होइन तर फिल्म किन बनाउनु हुँदैछ के को लागि बनाउनु हुँदैछ अलिकति सिरियसली त्यसलाई लिनुहोस् एउटा कुरो चाहिँ हाम्रो कलाकारलाई के भन्न चाहन्छु भने हिन्दी फिल्मको हिन्दी फिल्म या अरू कुनै ब हलिउडको फिल्महरूलाई त्यहाँको त्यो कलाकारहरूको एक्टिभिटिज हेर्नुभन्दा पनि बङ्गाली कलाकारहरू महाराष्ट्रन कलाकारहरू उडिया कलाकारहरू यो प्रादेशिक चलचित्रहरू भनिन्छ नि त्यो कलाकारहरूले आफ्नो चलचित्र क्षेत्रलाई अगाडि लानुको लागि के गर्छन् त्यतापट्टि अलिकति स्टडी गर्नुपर्छ सर्ट टाइममा छिटो पब्लिसिटी चाहिरहेको छन् उनीहरूले कम्ती समयमा धेरै छिटो भन्दै फेम चाहिरहेको छ त्यो त्यो कलाकारहरू आफैले राख्ने होइन कलाकारहरूलाई एउटा स्थान चाहिँ दर्शकले दिन्छ र अब त्यो दर्शकले के पाराले आफूलाई हेर्न चाहन्छ त्यो गर्नुपर्छ पत्रकारहरू भनेको चाहिँ एक्चुली यसो दर्शक महानुभावको एउटा ठुलो जमात छ क्या त धेरै ठुलो है त्यो सबैजनासँग बात मार्नु सक्दैन कलाकारले सबैजनाको इन्ट्रेस्ट पनि बुझ्नु सक्दैन है र तिनीहरू चाहिँ ठ्याक्कै एउटा झ्याल जस्तै हो क्या आँखी झ्याल जस्तै हो कि त कलाकारहरूको ले दर्शकले के चाहन्छ दर्शकको नजरमा तिमी के हो कस्तो हो भनेर चाहिँ पत्रकारले उसलाई भनिदिन्छ क्या त पत्रकार चाहिँ बिचको पर्सन हो www.mazzakotv.com नमस्कार मजाको टिभी अनि सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ म कृपा अधिकारी छु तपाईँको साथमा आज हामीसँग वरिष्ठ फिल्म निर्देशक निर्माता कलाकार तुलसी घिमिरे हुनुहुन्छ तुलसीजी स्वागत छ तपाईँलाई थ्याङ्क यू हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावलाई मेरो न्यानो अभिवादन आराम हुनुहुन्छ एकदम फर्स्ट क्लास निकै लामो समयपछि भेटघाट भयो हाम्रो होइन भलाकुसारी गर्न पायो निकै खुसी छु म थ्याङ्क यू कार्यव्यस्तता कस्तो छ तपाईँको अहिले एकदम नै फिल्म लाइनमा दुई फिल्म लाइनको मान्छेहरू एकदम नै व्यस्त हुन्छ बहिनी यति साह्रो व्यस्त हुन्छ काम हुँदाखेरि काम गर्नुमा व्यस्त हुन्छ काम नहुँदाखेरि काम खोज्नुमा व्यस्त हुन्छ क्या र त्यसलाई मतलब जहिले पनि व्यस्त नै छु काम नभएको बेलामा खोज्नुमा व्यस्त हुन्छु भएको बेलामा गर्नुमा भनेपछि ओभरअल यही फिल्म क्षेत्रकै काममा व्यस्त भइरहनुहुन्छ र दर्शकले चाहिँ तपाईँबाट फेरि पनि हिट फिल्मको अपेक्षा गरिराख्नु भएको छ कतिको पोसिबल होला त डेफिनेटली पोसिबल छ गरिरहेको छौँ बिचको यो COVID-19 अलिकति हामीलाई डिस्टर्ब भयो गर्न पाएनौँ सफल असफल पाइलाहरू चाल्दै चाल्दै यहाँसम्म आएको छौँ डेफिनेटली अब यो शरीरले ताकतले भ्याएसम्म विल कन्टिन्यू चलायमान चाहिँ अब नभएको अवस्था नै भनौँ न होइन केही मुभिज त होइन हलहरूमा लागे पनि होइन दर्शकले राम्रो रेस्पोन्स पनि दिनुभयो दर्शकले हलसम्म पनि आइपुग्नु भयो अझै चलायमान बनाउनु चाहिँ के गर्नु पर्ला त डेफिनेटली एउटा मैले के बिचमा हामीले त्यो मराठी फिल्म इन्डस्ट्री बङ्गाली फिल्म इन्डस्ट्री किन एकदम नै बुस्ट भएर गयो त्यो यसो विचार गर्दाखेरि चाहिँ त्यहाँकै कल्चर पर्टिकुलर त्यो त्यही ठाउँको कल्चर त्यसै गरेर हाम्रो आफ्नो नेपाली कल्चर नेपाली दुःख सुख र हाम्रो परिधिभित्र नै जे छ जस्तो जस्तो छ त्यही विषय लिएर त्यही विषयमा नै फिल्म सबैले हेरेको मन पराइयो देखियो रुचाएको देखियो त्यसलाई कमेडीमा भन्दाखेरि पनि आफ्नै आफ्नै कथाहरू भनेको दर्शकलाई मन परेको देखियो र दुःख सुखको जति पनि कथाहरू छन् आफ्नै यो आफ्नो सोसाइटीको परिधिभित्र बसेर बनाएको नै आई थिङ्क अहिलेसम्म सक्सेस त्यही भएको देख्दैछु र पछिल्लो समय फिल्म निर्देशक निर्माता कलाकारले चाहिँ अब यो चलायमान बनाउन चाहिँ कतिको भूमिका खेलिराख्नु भएको त्यो तपाईँले फिल गरिराख्नु भएको छ अहिले नयाँ जेनेरेसनको भाइ बहिनीहरू एकदम राम्रो छन् उनीहरू नयाँ जेनेरेसन जति पनि आएको छन्
उनीहरू हामी भन्दा धेरै सिरियसहरू छन्। कतिजना भाइहरू त एकदमै बिचमा मैले निश्चल भाइसँग एउटा कुराकानी गर्दाखेरि त्यो भाइहरूको जुन तयारी देखेँ नि, त्यो तयारी देख्दाखेरि डेफिनेटली अब फिल्म बन्नु थाले भने र चल्नु थाले भने डेफिनेटली राम्रो फिल्महरू बन्छ। अब पछिल्लो समय फिल्मी क्षेत्र चाहिँ के कुराले अलिक चुकेको जस्तो तपाईँलाई आभास हुन्छ? धेरै भयो, चलचित्र धेरै बनियो, चाहिँदो चलचित्र पनि बनियो, नचाहिँदो चलचित्रहरू पनि बनियो। ती नचाहिँदो चलचित्रहरूले गर्दाखेरि नै माफ गर्नुहोला, नयाँ भाइ बहिनीहरूलाई मैले डिमोरलाइज गर्नु त खोजेको होइन, तर फिल्म किन बनाउनु हुँदैछ, के को लागि बनाउनु हुँदैछ, अलिकति सिरियसली त्यसलाई लिनुहोस् र पैसा त्यति नै लाग्छ, एफोर्ड त्यति नै लाग्छ, अलिकति सिरियस भएर अलिकति स्टडी गरेर बनाउनुहोस्। त्यो स्टडी नगरिकन अलिक हचुवामै बनाइएको चलचित्रहरूले गर्दाखेरि अलिकति प्रब्लम भएको हो। भनेपछि अलिक सिरियसनेस जुन लगाव झुकाव छ नि त्यो पुगेन भनेर खोज्नुभएको? पछिल्लो समय जुन छ नि कम्पेरिटिभली तपाईँले कसरी कम्पेयर गर्नुहुन्छ जुन तपाईँले इनिसियल स्टेजमा फिल्महरू निर्माण गर्नुहुन्थ्यो, निर्देशन गर्नुहुन्थ्यो, र अहिलेको जुन यो निर्माणको पक्ष छ, निर्देशनको पक्ष छ, कसरी कम्पेयर गर्नुहुन्छ तपाईँ? पहिला सेलुलोइडमा बनिन्थ्यो, सेलुलोइडमा बन्दाखेरि पुरा कम्प्लिट टेक्निकल नलेज भएर मात्रै आउनु त्यो काम गर्न सकिन्थ्यो। अहिलेको जुन प्रविधि छ त्यो सिक्नु सजिलो छ, गुगलमा बसेर सिक्दा पनि भयो, सिक्नु सजिलो छ, त्यसलाई धेरै कुराहरू त्यसलाई बनाउनु पनि सजिलो छ, सजिलो छ धेरै, तर कम्प्लिकेटेड पनि छ। अहिलेको जुन चाहिँ प्रविधि छ हामीले हेर्दाखेरि सजिलो छ, तर त्यो प्रविधिबाट त्यो इमोसन त्यो हाम्रो कुराहरू भन्नुको लागि अलिकति स्टडी त चाहिन्छ। पहिला लेबर धेरै गर्नु पर्थ्यो, धेरै मेहनत गर्नु पर्थ्यो, अहिले धेरै ब्रेनको काम धेरै दिमागको काम धेरै छ, टेक्निकल पार्ट चाहिँ अलिकता डिफरेन्स भएको डिफरेन्ट डेफिनेटली राम्रो पनि छ, डेफिनेटली राम्रो पनि छ, पहिलाभन्दा धेरै सहुलियत पनि छ। चाह्यो भने उत्कृष्टभन्दा उत्कृष्ट चलचित्रहरू बन्न सक्छ। पहिला हामीलाई 16 बनाउनु कर लाग्थ्यो, तर अहिले हामी जब डिजिटलमा आएपछि राम्रोभन्दा राम्रो क्यामेरा नेपालमा आइसकेको छ, धेरैजनाले ल्याइसक्नु भएको छ, र त्यो तर यी सबै इक्विपमेन्ट्सहरू राम्ररी प्रयोग गरेर बनायो भने त वर्ल्ड क्लास फिल्म नै बन्छ। भनेपछि सुरुवाती दिन दिनमा चाहिँ जुन चलचित्रहरू थिए ती भन्दा चाहिँ अब नयाँ झनै राम्रो बन्छ डेफिनेटली भन्ने त्यो तपाईँ होइन हो बन्छ र तपाईँले पछिल्लो समय जुन कलाकारको एक्टिभिटिज छ नि होइन कसरी लिइराख्नु भएको छ? कलाकारहरूको एक्टिभिटिज त पहिला पनि त्यही थियो, अहिले पनि त्यही। एउटा के हुन्छ भने कलाकारलाई एउटा रहर हुन्छ, इच्छा हुन्छ, तिर्सना हुन्छ, अहिलेको पनि कलाकारहरूमा रहर छ, तिर्सना छ, तर अलिकति एउटा कुरो चाहिँ हाम्रो कलाकारलाई के भन्न चाहन्छु भने हिन्दी फिल्मको हिन्दी फिल्म या अरू कुनै हलिउडको फिल्महरूलाई त्यहाँको त्यो कलाकारहरूको एक्टिभिटिज हेर्नुभन्दा पनि बङ्गाली कलाकारहरू, महाराष्ट्रन कलाकारहरू, उडिया कलाकारहरू, यो प्रादेशिक चलचित्रहरू बनिन्छ नि, त्यो कलाकारहरूले आफ्नो चलचित्र क्षेत्रलाई अगाडि लानुको लागि के गर्छन् त्यतापट्टि अलिकति स्टडी गर्नुपर्छ नयाँ जेनेरेसनको भाइ बहिनीहरूले। बाँकी क्षमता छ, सबै ट्यालेन्टेड छन्, यतापट्टि अलिकति स्टडी गरेर उनीहरूको एफोर्ड चलचित्र क्षेत्रलाई अगाडि बढाउनुको लागि हामीले के एफोर्ड गर्न सक्छौँ त्यति गरिदिएदेखि राम्रो हुन्थ्यो। यङ जेनेरेसनको कलाकार चाहिँ के कुरामा बढी फोकस्ड भएको तपाईँले पाउनुभयो? उनीहरू पब्लिसिटीको सर्ट टाइममा छिटो पब्लिसिटी चाहिरहेको छन्, उनीहरूले कम्ती समयमा धेरै छिटो भन्दै फेम चाहिरहेको छ। त्यो फेम त हुन्छ, के हुन्छ भने उहाँहरूलाई के भन्न चाहन्छु भने फेम त छिटो कमाउन सकिन्छ एउटै फिल्मले, तर त्यसलाई मेन्टेन गर्नु साह्रो पर्छ, र फेमको अगाडि अलिकति स्ट्रगल छ भने त्यो स्ट्रगलले फेमलाई मेन्टेन गर्नु सजिलो पार्छ। र हामीले हेरिराख्दा चाहिँ अक्सर अब हलिउड बलिउडमा हेरिराख्दा चाहिँ कलाकार चाहिँ एकदम रिजर्भ बस्न एकदम मन पराउनुहुन्छ कि होइन, मुभी प्रमोसन बाहेक लगभग देखिनुहुन्न उहाँहरू। यहाँ चाहिँ के भएको छ भने कलाकार युट्युब टिकटकमा धेरै देखिरहनु भएको छ, अझ मेन भनौँ पर्सनल कुरालाई पनि ल्याइराख्नु भएको छ होइन, त्यो कुराले चाहिँ स्टारडममा कतिको असर पर्ला होइन, अब पब्लिकले भन्ने कुरा न हो,
कलाकार हामी बीच के फरक भएर हामीले टिकटकमा पनि देखिरहेको छ युट्युबमा पनि देखिरहेको छ भन्ने त्यो एउटा भान परिसकेको छ क्या तपाईँको भनाइ चाहिँ के छ एज अ फिल्म मेकर होइन निर्माता कलाकारको रूपमा भनिदिनुहोस् टिकटक राम्रै हो सानो छोटो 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 मिठो प्रसङ्गहरू आउँछ टिकटकमा रमाइलो हुन्छ तर त्यसले थट गहिरो थटसँग कुनै पनि दुई अढाई घन्टाको फिल्मले जुन चाहिँ गहिरो थटहरू प्रभोक गर्छ विचारमा एउटा उत्तेजना ल्याउँछ अन्त त्यसले नेसन एउटा फिल्म इन्डस्ट्री नेसनको एउटा फिल्म इन्डस्ट्री दरिलो खम्बा हो त्यो दरिलो खम्बालाई कतिको हेल्प गर्छ त्यसमा निर्भर गर्छ त्यसले गर्दाखेरि यो फिचर फिल्महरूले नै यो निर्धारण गर्छ किनकि टिकटक त सबैले हेर्छ खुसी हुन्छ हाँस्छ दुई मिनटको हो कोही कोही सिरियस पनि हुन्छन् राम्रो लाग्छ तिनीहरूले धेरै राम्रो विचारमा उत्तेजना ल्याउने प्रसङ्गहरू पनि हुन्छ तर ओभरअल इन्टरनेसनल फिल्डमा आफ्नो नेसनलाई आफ्नो राष्ट्रलाई चिनाउनुको लागि चाहिँ फिचर फिल्म नै दरिलो फिचर फिल्महरूले चाहिँ मैले रिसेन्टली कमेन्ट पढाएको थिएँ क्या दर्शकको कमेन्ट होइन सधैँ जस्तो टिकटक चिया पसलमा भेटिने कलाकार भन्दा रिजर्भ बसिने कलाकार नै हामीले हेर्न रुचाउँछौँ होइन उहाँहरू नै ठिक भनेर चाहिँ दर्शकले प्रतिक्रिया दिइराख्नु भएको थियो क्या तपाईँ के भन्नुहुन्छ यो कुरामा चाहिँ रिजर्भ भन्दा अब त्यो बोल्दै नबोल्ने त्यस्तो त हुनुहुँदैन है एउटा कुरो के भन्न चाहन्छु भने कलाकारहरू पनि मान्छेहरू हुन् साधारण मान्छेहरू नै हुन् उनीहरूको पनि आफ्नो दुःख सुख सबै कुरो छ र मैले हिन्दी फिल्ममा काम गर्दाखेरि उनीहरू रिजर्भ बसेको चाहिँ करले हो क्या त फ्रेङ्कली अगाडि बढेर बसेर बोल्न थाल्यो भने अनर्गल कुराहरू सोध्न थाल्छन् अनर्गल कुराहरू बोल्न थाल्छन् त्यसो गर्दाखेरि त्यो कुराले नै अब भनौँ न स्टारडममै इफेक्ट पार्ने हो कि भनेर उहाँहरूले हाम्रो जुन चाहिँ दर्शकहरू छन् नि उनीहरूले उनीहरूलाई एक ठाउँ राखेको हुन्छ दर्शकहरू हामी आफैले त्यो कलाकारहरू आफैले राख्ने होइन कलाकारहरूलाई एउटा स्थान चाहिँ दर्शकले दिन्छ र अब त्यो दर्शकले के पाराले आफूलाई हेर्न चाहन्छ त्यो गर्नुपर्छ बडप्पन छैन भने पनि ओढ्नु पर्यो होइन त्यो हो कलाकार चाहिँ कुन बेला दर्शक माझ आउने त कुन कुन समयमा एउटा लिमिट हुन्छ नि देखिने होइन युट्युबमा देखिने टिकटकमा देखिने टिकटकमा नदेखिनु भनेको होइन देखिनु ठिकै छ तर डे टु डे लाइफमा पनि कलाकारहरू आएकै राम्रो हुन्छ भेटिरहेकै राम्रो हुन्छ आफ्नो पर्सनल कुरा चाहिँ कतिको अब दर्शक माझ ल्याइपुर्याएको कतिको त्यो चाहिँ पर्सनल कुरा नराम्रो छ भने नल्याउनु है नराम्रो छ भने छोप्नुहोस् त्यसलाई किनकि दर्शकहरूले त्यो नराम्रो कुराहरू रुचाउँदैनन् उनीहरूलाई मन पर्दैन त्यो कुराहरू मन नपर्ने कुराहरू लुकाउनु पर्छ हामीले मनपर्ने कुराहरू भन्नुपर्छ मन नपर्ने कुरा लुकाएको चाहिँ त्यो कतिको तपाईँले आभास गरिराख्नु भएको छ रिसेन्टली तपाईँले पक्कै पनि अपडेट गर्नु भएको छ होला होइन सबैको आफ्नो आफ्नो एउटा कमजोरी हुन्छ होइन त्यो कमजोरीले कहिले काहीँ गल्तीहरू भएको हुन्छ त्यो कुराहरूलाई दर्शकहरूले एउटा स्थान दिएको छ भने नि त्यो स्थानबाट झर्ने काम गर्नु हुँदैन एक नम्बर मैले भने नि सफलताको मेन्टेन गर्नु भनेको मतलब एउटा स्थान पुगिसकेपछि त्यहाँ झर्ने काम गर्नु हुँदैन ससानो असामाजिक क्रियाकलाप गरेर झर्नु हुँदैन त्यसपछि एकपल्ट नजरबाट झरेपछि त्यो झरिहाल्यो र त्यो मेन्टेन गर्नुको लागि चाहिँ सकेसम्म आफूले जस्तो दर्शकले चाहन्छ त्यस्तै भइदिने दर्शकले एकदमै राम्रो सबै कुरो राम्रो बोली मिठो के अरे व्यवहार मिठो त्यो चाहन्छ भने त्यही हुनुपर्छ र दर्शकको चाहना अनुरूप नै आफूलाई ढाल्नुपर्छ दर्शकले नराम्रो कहिले पनि चाहँदैन होइन भिलेनलाई पनि एकदम राम्रो कलाकारको रूपमा एक्सेप्ट गर्छ र यो डिपेन्ड्स अन के अरे दर्शकले कस्तो चाहन्छ दर्शकको इन्ट्रेस्ट र पत्रकार र कलाकार चाहिँ कुन हदसम्म नजिक हुने त तपाईँले के फिल गरिराख्नु भएको पत्रकारहरू भनेको चाहिँ एक्चुली यसो दर्शक महानुभावहरूको एउटा ठुलो जमात छ क्या त धेरै ठुलो है त्यो सब सबैजनासँग बात मार्नु सक्दैन कलाकारले सबैजनाको इन्ट्रेस्ट पनि बुझ्नु सक्दैन है र तिनीहरू चाहिँ ठ्याक्कै एउटा झ्याल जस्तै हो क्या आँखी झ्याल जस्तै हो कि त कलाकारहरूको ले दर्शकले के चाहन्छ र दर्शकको नजरमा तिमी के हो कस्तो हो भनेर चाहिँ पत्रकारले उसलाई भनिदिन्छ क्या त पत्रकार चाहिँ त्यो बिचको पर्सन हो उसले यसो यो हो तिमी दर्शकको दृष्टिमा तिमी यो हो र दर्शकले तिमीबाट यो चाहन्छ र यो मान्छे कस्तो छ त्यो चाहिँ
दर्शकहरूलाई पत्रकारहरूले भन्छ र उहाँहरू बिचमा हुनुहुन्छ हामीले भन्ने ठाउँ त्यही हो उहाँहरूले उता भनिदिनुहुन्छ उताको सुनेर उहाँले यता भनिदिनुहुन्छ र तपाईँले चाहिँ एकदम अभिनयको खानीहरू दिलीपजी निरुताजीलाई चाहिँ नेपाली फिल्मी क्षेत्रमा भित्राउनु भयो मेन चाहिँ उहाँहरू चाहिँ एकदम नोटिस हुनुभयो तुलसीजीले चाहिँ निरुताजी दिलीपजीलाई ल्याउनु भयो भन्ने कुरा चाहिँ आयो होइन र पछिल्लो समय चाहिँ तपाईँले नेपाली फिल्मी क्षेत्रमा भित्राउनु भयो कि नायिका निरुता सिंह कन्ट्रोभर्सीमा पर्नुभयो तपाईँले कतिको याद गर्नुभएको छ यो कुरा अपडेट हुनुहुन्छ होइन एउटा रियालिटी सो डान्स च्याम्पियनको एउटा कन्टेस्टेन्टलाई चाहिँ उहाँले हौसला दिने क्रममा चाहिँ जातको कारणले हामी तल पर्नुहुन्न होइन गर्व गर्नुपर्छ भन्ने कुरामा चाहिँ जातको कारणले निरुताजी कन्ट्रोभर्सीमा पर्नुभयो मलाई थाहा भएन है थाहा भएन हुन त त्यस्तो नभन्नु मतलब किनभने कलाकारको जात हुँदैन कलाकार कहिले पनि जात हुँदैन र कलाकारले जातको प्रश्न उठाउनु पनि हुँदैन त्यो बाई चान्स स्लिप अफ टङ भयो होला होइन त्यो भावनामा बगेर त्यस्तो भइहाल्यो होला तर त्यस्तो कुराहरूलाई इग्नोर गर्नुपर्छ त्यो त पक्कै पनि हो नै होइन र तपाईँहरूले चाहिँ अब निरुताजीलाई भित्राउने क्रममा जातको कुरामा चाहिँ केही त्यस्तो प्रश्नहरू गर्नु चासो राख्नु भएको थियो नेभर अहिलेसम्म कुनै पनि कहिले पनि कसैलाई पनि है हाम्रो मैले स्कुलिङ नै बम्बे गरेको हुनाले मलाई 4 वर्ष पछाडि मात्रै थाहा थियो मेरो गुरुलाई कि म नेपाली हो है किन उनीहरूले कहिले जात सोध्दैन कुन ठाउँबाट आएको त्यो पनि सोध्दैन के गर्दैछस् र के गर्नेवाला छस् त्यति मात्रै हो र हामी अलिकति कलाकारहरू आफूलाई सर्जकहरू भनिसकेपछि हामी सोसाइटीलाई हामी समाजलाई एउटा केही कुरो भन्न सक्छौँ भन्ने कुरो गरिसकेपछि यसो सानो छिना मसिना कुराहरूलाई इग्नोर गरेर अगाडि बढ्नुपर्छ एउटा उदाहरण बन्नुपर्छ वा कति मिठो कुरा र हजुरसँग कन्भर्सेसन गरिराख्दा चाहिँ कन्भर्सेसन गरिरहेको जस्तो हजुर त मिठा शब्द होइन अन्त्यतिर पनि छौँ व्यस्तताको बावजुद पनि हजुरले टाइम दिनुभयो हामी निकै आभारी पनि छौँ होइन र अझै पनि अब नेपाली फिल्मी क्षेत्रलाई चलायमान बनाउँदा चाहिँ बनाउनको लागि चाहिँ के गर्नुपर्ला केही सजेसन दिन चाहनुहुन्छ डेफिनेटली राम्रो के अरे स्टोरीहरू एकदम राम्रो चाहियो सबभन्दा मेन कुरो स्टोरीहरू चाहियो है अहिले मैले सुन्दैछु चलचित्र विकास बोर्डले राम्रो राम्रो स्टोरीहरूलाई फाइनेन्सियल हेल्प आर्थिक सहायता गर्ने प्रसङ्ग आएको छ अरे भनेर सुनेको छु त्यस्तो भयो भने चाहिँ सायद त्यो कम्पिटिसन नै हुन्छ होला त्यो स्टोरीको पनि कम्पिटिसन हुन्छ होला त्यसमा थाहा हुन्छ हाम्रो राइटरहरूले कति कति राम्रो स्टोरीहरू लेख्छन् भनेर स्टोरी चाहियो स्टोरी राम्रो स्टोरी चाहियो कलाकारहरूले अब त्यो पर्फर्म गर्ने कुराहरूमा पनि मैले के भन्न खोजेको भने निर्माताहरूले स्टोरीलाई अलिकति ध्यान दिनुहोस् र टेक्निसियनहरूले त्यो स्टोरीलाई कसरी प्रेजेन्ट गर्नु त्यसमा अलिकति ढङ्ग पुर्यायो भने डेफिनेटली अगाडिको फ्युचर त एकदमै ब्राइट छ हामी होप्स हो होइन हामी आश पनि गर्छौँ र तपाईँबाट पनि दर्शकले हिट मुभिजको अपेक्षा गरिराख्नु भएको छ पक्कै पनि यो मलाई मेरो लागि एउटा ठुलो जिम्मेदारी जस्तो कुरा जिम्मेवारी पनि जिम्मेवारी हो र डेफिनेटली अब यो जिम्मेवारी तपाईँहरूले पनि यहाँ मलाई ध्यान दिलाइदिनुहुनु भएको छ बाटोमा म प्रायः प्रायः हिँड्छु बाटोमा हिँड्दाखेरि के छ तुलसीजी अब कहिले अर्को छैन भयो एकदम ढिलो भइसक्यो क्या हो जस्तो हुन्छ तर सायद यो 2-3 फिल्महरू सायद 2 बन्ने थियो होला यो बिचमा यो महामारीको समस्या नभएको भएदेखि र 23 पुग्यो अब एउटा निर्देशकले 25 चलचित्र बनाइसक्यो भने चाहिँ उसले गाईदान गर्नु पर्दैन अरे बैतरणी तर्छ अरे है त्यो र अब 23 अब दुईवटा कसरी पनि मतलब कम्प्लिट गर्ने सोचमा छु थ्याङ्क यू एन्टायर तपाईँको टिमलाई पनि एकदम यङ टिम रहेछ भेरी एनर्जेटिक टिम सेल्युट तपाईँहरूलाई किप इट अप थ्याङ्क यू यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।